हेलो एभ्रिवान, वेलकम टु इलेक्ट्रिकल नेपाल। नोडल एनालाइसिसको चाहिँ अब हामी थर्ड क्वेसन गर्छौँ। यो पनि एक्जाममा सोधेको क्वेसन हो र एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो है, 10 मार्क्समा सोधेको क्वेसन। अब यो क्वेसनमा चाहिँ के दियो भने 3टा लुप दियो। अब यसमा नोड पहिला चिन्ने होइन, नोड चिन्दाखेरि चाहिँ के गर्यो भने यो एउटा नोड ए माने, यो एउटा नोड बी माने र अर्कोलाई के माने, सी माने। कसरी नोड चिन्ने, 2 अर मोर इलिमेन्ट जोइन हुनु पर्यो। जस्तै यो नोडमा हेर त 3टा रेसिस्टेन्स जोइन भएको छ, त्यस्तै गरी यसलाई नोड मान्यो भने के छ, 3टा रेसिस्टेन्स चाहिँ जोइन भएको छ। र यो पनि तलकोमा पनि सर्किट एलिमेन्ट्सहरू चाहिँ जोइन भएको छ। यो सीलाई चाहिँ मैले के मान्छु, रिफरेन्स नोडमा मान्छु र रिफरेन्स नोडको भोल्टेज चाहिँ के हुन्छ, 0 हुन्छ। अब यसलाई के गर्न सकिन्छ भने, अब फर्स्ट मेथड चाहिँ यो भोल्टेज र अनि यो रेसिस्टेन्स, यो दुईटा रेसिस्टेन्स केमा दिएको छ, सिरिजमा दिएको छ भने यो प्र्याक्टिकल भोल्टेज सोर्स जस्तो छ। यता पनि भोल्टेज र रेसिस्टेन्स सिरिजमा दिएको छ भने चाहिँ प्र्याक्टिकल भोल्टेज सोर्सको जस्तो छ। र यसलाई हामीले चाहिँ प्र्याक्टिकल करेन्ट सोर्स बनाएर सल्भ गर्दा पनि हुन्छ। नत्र सिम्पली यो 5 ओममा पनि यसरी बाहिर करेन्ट जान्छ आउटगोइङ, यो 2 ओममा पनि बाहिर आउटगोइङ जान्छ र यो 8 ओममा पनि बाहिर आउटगोइङ जान्छ। त्यस्तै गरी यो नोड बीको लागि हेऱ्यो भने यो 8 ओममा नि बाहिर जान्छ, 3 ओममा पनि बाहिरतिर जान्छ र 5 ओममा नि बाहिरतिर जान्छ। के सोच्ने भने रेसिस्टेन्सले चाहिँ करेन्ट चाहिँ खाइदिरहेछ भनेर, आफूतिर तानेर खाइदिरहेछ भनेर चाहिँ सोच्ने है। यसरी सिम्पली गर्दा नि हुन्छ। त्यही भएर म अलिकति सजिलो मेथडबाट नै गर्छु है। अब फर्स्टमा के गरौँ, केभिएल लगाइदिउँ एट नोड ए, केसीएल है, केभिएल होइन सरी, युजिङ केसीएल एट नोड ए। नोड एमा केसीएल लगायो भने के हुन्छ, यो यसरी यताबाट बग्ने करेन्ट कति हुन्छ है त, सम अफ इन्कमिङ करेन्ट इक्वल टु सम अफ आउटगोइङ करेन्ट हो भने चाहिँ 5 ओममा बग्ने करेन्ट के हुन्छ, भिए माइनसदेखि प्लस गइरहेको छु भने +20 माइनस भिसी डिभाइडेड बाई के हुन्छ, रेसिस्टेन्स हुन्छ। रेसिस्टेन्स के छ, यो 5 र 3 सिरिजमा छ भने 5 + 3 जोडेर 8 हुन्छ है त। अब यसलाई कसरी लेख्न सक्छु भने भिए, यसको 5 यसरी बग्ने करेन्ट हेरिरहेको छु मैले भने चाहिँ भिए माइनसदेखि प्लस गइरहेको छु भने +20 माइनस भिसी डिभाइडेड बाई तल रेसिस्टेन्स लेख्ने, रेसिस्टेन्स भनेको 5 र 3 जोडेर कति हुने भयो, 8 हुने भयो। त्यस्तै गरेर प्लस, अब यो 2 ओममा बग्ने करेन्ट कति हुन्छ, भिए माइनस भिसी डिभाइडेड बाई 2 हुन्छ, प्लस यो 8 ओममा बग्ने करेन्ट चाहिँ के हुन्छ, भिए माइनस भिभी डिभाइडेड बाई 8, भिए माइनस भिभी डिभाइडेड बाई 8 इक्वल टु, यो त आउटगोइङ करेन्ट भएर यसमा इन्कमिङ करेन्ट छ त कुनै नोडमा गइरहेको छैन भने चाहिँ के हुन्छ, 0। अब यसलाई सल्भ गरौँ, यो भिसी पनि 0 भयो, यो पनि भिसी के भयो, 0 भयो भने चाहिँ भिए बाई 8 प्लस 20 बाई 8 प्लस भिए बाई 2 प्लस भिए बाई 8 माइनस भिभी बाई 8 इक्वल टु 0 भयो। अब यो भिए बाई 8 प्लस भिए बाई 2 प्लस भिए बाई 8 सेम छ भने चाहिँ 1/8 प्लस 1/2 प्लस 1/8, भिए कमन लियो भने के हुन्छ, 1/8 प्लस 1/2 प्लस 1/8 हुन्छ र अर्को माइनस भिभी बाई 8 हुन्छ र यो +20/8 यता जाँदा कति हुन्छ, -20/8 हुन्छ। र यो 3टा जोड्दाखेरि चाहिँ कति आउँछ भने क्यालकुलेटरमा जोड्दाखेरि 3/4 भिए आउँछ माइनस भिभी बाई 8 इक्वल टु -20/8 आउँछ। यो मेरो के भयो, इक्वेसन 1 भयो। अब त्यस्तै गरेर नोड बीमा चाहिँ हामीले के गर्छौँ, केसीएल लाउँछौँ भने चाहिँ के हुन्छ, युजिङ केसीएल एट नोड बी। नोड बीमा लाउँदाखेरि चाहिँ के हुन्छ, अब यो 8 ओममा बग्ने करेन्ट कति हुन्छ, भिबी माइनस भिए डिभाइडेड बाई 8 हुन्छ, भिबी माइनस भिए डिभाइडेड बाई के हुन्छ, 8 प्लस त्यस्तै गरेर अब यो माथिको 5 ओममा बग्ने करेन्ट भनेको यो 5 र यो 2 ओम हुँदै बग्ने करेन्ट भनेको कति हुन्छ, भिभी भोल्टेज कति आयो, 25 भोल्ट आइरहेछ, माइनसदेखि प्लसमा गइरहेछ भने चाहिँ के हुन्छ, भिभी प्लस 25 माइनस भिसी डिभाइडेड बाई रेसिस्टेन्स कति छ, यो 5 ओम र 2 ओम केमा छ, सिरिजमा छ भने चाहिँ यसको रेसिस्टेन्स कति लेख्न सकिन्छ, 7। यो पनि भयो, 8 ओममा पनि भयो र 5 ओम 2 ओममा बग्ने पनि भयो। अब बाँकी रह्यो कति, 3 ओम। 3 ओममा चाहिँ कति हुन्छ, भिभी माइनस भिसी डिभाइडेड बाई 3 हुन्छ भने चाहिँ प्लस भिभी माइनस भिसी डिभाइडेड बाई 3 इक्वल टु, यो आउटगोइङ करेन्टहरू भयो र यो फिगरमा चाहिँ के छैन भने इन्कमिङ करेन्ट छैन भने चाहिँ के लेख्न सकिन्छ, 0। अब यसलाई पनि सल्भ गरिदिउँ, अर
यो VC के भयो 0 भयो भनेपछि 1/8 यो VB/8 प्लस यहाँबाट आउँछ 1/7 यहाँबाट आउँछ 1/3 प्लस 1/3 कमन के आउँछ VB आउँछ त्यसपछि माइनस 1/8 VA आउँछ प्लस यहाँ के आउँछ 25/7 इक्वल टु के हुन्छ 0 हुन्छ। अब यसलाई क्याल्कुलेटरमा सल्भ गरे भने चाहिँ कति आउँछ माइनस 1/8 VA हुन्छ र यो क्याल्कुलेटरमा यसलाई 1/8 प्लस 1/7 प्लस 1/3 गरे भने कति आउँछ 101 डिभाइडेड बाई 168 आउँछ VB हुन्छ इक्वल टु यो प्लस 25/7 यता जाँदा के हुन्छ माइनस 25/7 हुन्छ। अब दुईटा इक्वेसन आयो हाम्रो। अब यो इक्वेसनलाई सल्भ गरे भने हाम्रो नोड भोल्टेज आउँछ। मैले के लेखेँ सल्भिङ 1 and 2 सल्भ गर्दा कति आउँछ VA इक्वल टु माइनस 4.478 भोल्ट आउँछ अनि VB इक्वल टु कति आउँछ माइनस 6.871 भोल्ट आउँछ। यसरी चाहिँ हामीले नोडल एनालाइसिस सल्भ गर्न सक्छौं। एन्ड इफ यु फाइन्ड दिस भिडियो युजफुल देन प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब। थ्याङ्क यू।